तपाईहरु सबैलाई फेरि पनि आजको दिन प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह टक्राउँदै तपाईहरुलाई यो अनलाइनको माध्यमद्वारा दिइराखेको वचनको लागि वचनमा तपाईहरु सबैलाई स्वागत गर्छौं। परमेश्वरलाई धन्यवाद होस्, फेरि पनि तपाईहरुको बीचमा आजको दिन परमेश्वरको वचन लिएर आउने मौका परमेश्वरबाट मिल्यो। प्रभुको महिमा होस्, प्रभुको प्रशंसा होस्। अनि हामी जहाँ भए तापनि प्रभुको अनुग्रह हामी सबैले अनुभव गरिराखेका छौं। प्रभुको सुरक्षा हामीले अनुभव गरिराखेका छौं। अनि यस्तो समयमा पनि प्रभुको आशिषको चाहिँ हामीले अनुभव गरिराखेका छौं। निरन्तर हामी एका दुस्रालाई प्रार्थनामा सम्झना गरिरहौं, जसरी हामी एका दुस्रा प्रार्थनामा सम्झना गरिराखेका छौं, एका दुस्रा सम्झना गरिरहौं, ताकि हामी यो महामारीको समयमा पनि हाम्रो परमेश्वरप्रतिको विश्वास भक्ति चाहिँ निरन्तर बनिरहन सकेको होस्। आजको दिन तपाईहरुसँग म पहिलो पत्रुस 4 अध्यायको 1 देखि 11 सम्मबाट तपाईहरुको बीचमा परमेश्वरको वचन बोल्न मन लाग्यो। पहिलो पत्रुस 4 अध्यायको 1 देखि 11 सम्म यो सम्पूर्ण पाठलाई म पढिरहदिन। अनि यो पत्रुस को पत्र जसले लेख्यो 12 जना चेलाहरुमध्ये एकजना चेला जसलाई हामी पत्रुस भनेर भन्छौं, उसले लेखेको पत्र हो। अनि यो कसलाई लेख्यो भन्दाखेरि चाहिँ त्यतिबेला पत्रुसले लेखेको पत्र ती प्रियहरुको लागि लेख्यो जो प्रियहरु चाहिँ भनिन्छ धेरै सतर्कमा क्रिश्चियन सतर्कमा परेको कारणले गर्दाखेरि उनीहरु चाहिँ एउटा परदेशी जस्तो भएर अथवा भनौं भनेदेखि त्यो सतर्कले धेरै सताएको कारणले आफ्नो ज्यान बचाउन होस् या कुनै कारणले गर्दाखेरि उहाँहरु विभिन्न जग्गामा गएर बसेका थिए। जब हामी परमेश्वर यो पहिलो पत्रुस 1 अध्यायको 1 मा हेर्छौं भने पत्रुस यीशु ख्रीष्टको प्रेरितबाट तितर बितर भई पोन्टियस, गलातिया, काफडोसिया, एसिया र बेथेनीमा परदेशी भई बसेकाहरूलाई, अनि यो पत्र चाहिँ ती प्रियहरूलाई लेख्यो जोहरू चाहिँ यो जग्गामा उनीहरू सतर्कको कारणले भागेर गएकाहरू थिए, अथवा भनौं सतर्कको कारणले कतिवटा परिस्थितिको कारणले गर्दाखेरि उनीहरू त्यो जग्गामा गएर एउटा परदेशी जस्तो भएर बसेका थिए। अनि यिनीहरूलाई यो पत्रुसले चाहिँ इन्करेज गर्नका लागि, प्रोत्साहन गर्नका लागि, अनि यस्तो समयमा पनि हामी परमेश्वरको नजदिकतामा बनिरहन पर्छ भनेर एउटा उत्साहको पत्र लेखेको पनि हामी पाइराखेका छौं। जब हामी परमेश्वरको वचन यो पहिलो पत्रुस, दोस्रो पत्रुसलाई हेर्छौं भने धेरै प्रकारको प्रोत्साहनका कुराहरू हामी पाइराखेका छौं। अनि आज म तपाईहरुसँग पहिलो पत्रुस 4 अध्यायको 1 देखि 11 सम्मबाट बोल्न गइराखेको वचन, अनि मैले टपिक चाहिँ के दिएको छु भने आजको लागि तपाईहरुको बीचमा लिभ दैट, LIVE, लिभ दैट टुडे इज द लास्ट डे अफ माई लाइफ। आज नै मेरो जीवनको अन्तिम पल, अन्तिम क्षण अथवा अन्तिम दिन हो भनिकन हामी बाँचौं। लिभ दैट टुडे इज द लास्ट डे अफ माई लाइफ। आज नै मेरो जीवनको अन्तिम दिन हो भनिकन हामी के गरौं, बाँचौं भने। अनि प्रभु यीशु ख्रीष्टले उखान भन्दै गर्दा एकपल्ट भन्नुभयो, एकजना मानिस थिए जसको धेरै फसलहरू भएको थियो। अनि धेरै फसल भएको कारणले गर्दाखेरि त्यो मानिसले के भन्यो भन्दाखेरि यसो भन्छ, नकोरहरूलाई भनेछ, मेरो यो अब भकारी जो छ यो भकारी भत्काऊ, अब ठुलो बनाऊ, अनि यसमा मेरो धेरै फसलहरू म लिएर आउनेछु, अनि मेरो प्राणलाई भनेछु कि तिमी चाहिँ रमाऊ, खा पी मोस मजा गर। अनि त्यति बेला भनिएको छ, ए मूर्ख, आज राति नै तेरो प्राण चाहिँ मलाई फिर्ता चाहिएको छ। प्रिय, हामी धेरैपल्ट हाम्रो जीवनलाई निहाल्दा, हाम्रो उमेरहरूलाई निहाल्दा, अनि हामीले आफूलाई निहाल्दाखेरि कोही बेला हामी भनिराखेका हुन्छौँ, सायद अझै पनि म बाँच्छु होला, भोलिको दिन मेरो पनि उमेर छ होला, म 15 वर्षको मात्र भएको छु, अझै पनि म जिउन सक्छु भन्ने हाम्रो धेरै मानिसको टेन्डेन्सी हुन्छ। तरै पनि प्रिय, हामी यो रियालिटी बुझिराखेका हुँदैनौँ, भोलिको दिनको ग्यारेन्टी हामी भन्न सकिराखेका हुँदैनौँ। यसै कारण मैले भनिराखेको थिएँ, आज नै मेरो जीवनको अन्तिम दिन हो भनिकन हामी बाँचौं। अनि जब हामी यो कुरोलाई रियलाइज गर्छौं, जब यो टपिकलाई हामी ध्यान दिन्छौं, तब चाहिँ हामी के गर्छौं, पहिलो कुरो चाहिँ के गर्छौं भनेदेखि जब आजको दिन नै मेरो अन्तिम दिन हो भनिकन हामी जिउँछौं, थाक गर्छौं भने पहिलो कुरो हामीले के गर्न पर्छ भनेदेखि लिभ द थिङ्स, LEAVE, लिभ द थिङ्स अर लाइफ which is not acceptable to God,
परमेश्वरलाई हाम्रो सृष्टिकर्ता अनि हामीलाई बनाउनु हुने, हामीलाई रच्नु हुने अनि हामीले यीशु प्रभु जसलाई हामीले उद्धारकर्ता मुक्तिदाता भनिकन स्वीकार गरेर हाम्रो परमेश्वर जसलाई हामी चिनेका छौँ अनि उहाँलाई ग्रहण योग्य नहुने जीवन चाहिँ छोडिदिनु, त्यागिदिनु, इन्कार गरिदिनु, हटाइदिनु। जब आजको दिन मेरो लागि अन्तिम दिन हो भनिकन जिउँछौँ भने यी कुराहरू, जुन कुराहरू चाहिँ मेरो परमेश्वरको लागि ग्रहण योग्य हुँदैन, मन पर्दो हुँदैन, धार्मिकताको लागि नसुहाउने कुराहरू हुन्छ, पवित्रताको लागि नसुहाउने कुराहरू हुन्छ, ती कुराहरूलाई चाहिँ आज नै मैले के गरिदिनु पर्यो, छोडिदिनु पर्यो। अनि यो पहिलो पत्रुस 4:2 भनेको छ, र तिमीहरूको शरीरको बाँकी समय फेरि मानिसको अभिलाषामा होइन तर परमेश्वरको इच्छामा बिताऊ, किनकि अन्य जातिहरूको इच्छा अनुसार काम गर्ने लुच्चाई, अभिलाषा, मतवालीपन, मोजमजा, मदपान र घिनलाग्दा मूर्ति पूजाहरूमा चल्ने जो बितेका समयमा भयो सो प्रशस्त होला। यहाँनिर पत्रुसले यी प्रियहरूलाई भनिराखेको छ, तिमीहरूले ती बितेका दिनहरूलाई सम्झना गर, बितेका दिनहरूलाई निहाल, जुन दिनहरू, जुन समयहरू चाहिँ तिमीले तिम्रो सृष्टिकर्ता परमेश्वरको लागि अनि परमेश्वरको दृष्टिमा मन नपर्ने कुराहरू, शरीरको अभिलाषामा तिमीले बितायो होला। यहाँनिर धेरै लिस्टहरू दिएको छ है, लुच्चाई, अभिलाषा, मतवालीपन, मोजमजा, मद मदिना, अरू कुराहरूमा तिमीले बितायो होला। सो प्रशस्त भयो, अब त्यसले पुरा भइसक्यो होला। अब तिमीहरू चाहिँ के गर, ती कुराहरूलाई छोडिदिएर परमेश्वरको इच्छामा आफ्नो जीवनलाई बिताऊ। प्रियहरू, तपाईँ अनि मेरो जीवनमा पनि हामीलाई धेरै प्रकारका यस्ता चुनौतीहरू हुन्छन् अनि परमेश्वरले वचनले हामीलाई सधैँ भनिराखेको हुन्छ, म पवित्र छु अनि तिमीहरू पनि पवित्र हव। अनि परमेश्वरको वचन एफएसी 4:22 भन्छ, तिमीहरू अघिको अभिलाषा अनुसार चल्नेहरू होइन, अघिको भ्रष्टाचारका कुराहरूमा, अभिलाषामा होइन, ती सबै कुराहरू चाहिँ तिमीहरूले के गरिदियो, त्यागिदेऊ, छोडिदेऊ, इन्कार गरिदेऊ। अनि परमेश्वरको वचन पहिलो पत्रुस 1:14 र 15 पनि भन्छ, अघिको अभिलाषाहरूमा भएर जस्तो तिमीहरू जिउनेहरू नहुଅ। अनि कलसी 3:5 उता पढ्दै गयो भनेदेखि त्यहाँनिर गलत कुराको वर्णन गरेको छ अनि भनेको छ, हामीले त पुरानो मनुष्यतालाई के गरेका छौँ, त्यागेका छौँ, छोडिदिएका छौँ। गलती 5:19-20 भन्छ, हाम्रो शरीरका ती कामहरू देखाइएको छ जो चाहिँ गलत कुराको त्यहाँनिर वर्णन गरेको छ अनि भनिन्छ, यी कुराहरू चाहिँ त्यागेको चाहिँ परमेश्वर चाहनुहुन्छ। प्रियहरू, आज तपाईँ अनि मैले यस संसारमा मेरो चाहिँ अन्तिम दिन हो भनिकन हामी थाहा गर्छौँ भनेदेखि प्रभुको वचनले चाहिँ भन्छ, लिभ द थिङ्स अर लाइफ विच इज नट एक्सेप्टेबल टु गड। ती कुराहरू, जुन कुराहरू प्रभुको दृष्टिमा ग्रहण योग्य छैन, ती कुराहरूलाई चाहिँ आजकै दिन हामीले के गरेको हुनुपर्छ, इन्कार गरेकै हुनुपर्छ, छोडेकै हुनुपर्छ, किनभने प्रभुले यी कुराहरू पनि रुचाउनुहुन्न। पहिलो कुरो हामीले ती कुराहरू छोडेको हुनुपर्छ। दोस्रो कुरो चाहिँ आजको दिन हामी अन्तिम दिन हो भनेर जिउँछौँ भने दोस्रो चाहिँ हामी के रहनुपर्छ भने बी अलर्ट अर वाचफुल। हामी चाहिँ सचेत हौँ अनि जागर रहौँ। यहाँनिर 7ले भनेको छ, तर सबै कुराको अन्त नजिकै आएको छ, यसकारण शुद्ध मनको भएर प्रार्थनामा तिमीहरू के हो, सचेत रहौ। तिमीहरूले आफूले आफूलाई यी समयहरू, यी दिनहरू अनि परमेश्वरको वचनका कुराहरू पुरा हुँदै गइराखेका कुराहरू देखेर अनि मेरो जीवन चाहिँ अन्तिमको समयहरू छ भन्ने कुरालाई थाहा गरेर अब तिमीहरू चाहिँ आफू चाहिँ के होला, अलर्ट बस्छ। जब हामी गाडीहरू कुदाउँदै गरेका हुन्छौँ, कतिवटा यस्तो धेरै सार्प टर्निङमा चाहिँ के लेखेको हुन्छ, कसियस भनेर लेखेको हुन्छ, त्यहाँनिर होसियार भनेको हुन्छ, अलर्ट भनेर लेखिएको हुन्छ, ताकि हामी चाहिँ त्योभन्दा अगाडि चाहिँ अब कुनै यस्तो कुरा रहेछ जहाँनिर चाहिँ हामी चाहिँ के हुनुपर्छ, अलर्ट भइहाल्नुपर्छ, होसियारी भइहाल्नुपर्छ। अनि यहाँनिर परमेश्वरको वचनले के भनिराखेको छ, तिमीहरू आफै आफ शुद्ध मनको भएर प्रार्थनामा, कसरी भन्दा सचेत र शुद्ध मनको भएर चाहिँ प्रार्थनामा तिमीहरू के गर, लागि परिर। इङ्ग्लिस शब्दहरू आएको छ, सोबर भन्छ। सोबर भनेको चाहिँ सेल्फ कन्ट्रोल, फोकस। तिमी हामी के को लागि बोलाइएका छौ, त्यो अलर्ट हो, जागर रह। अनि भनिएको छ अर्को शब्द चाहिँ इन्ड्योर भनेर भनिन्छ। इन्ड्योर भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले जस्तै प्रकारको परिस्थितिभित्र पनि, जस्तै जटिलताभित्र पनि तपाईँ अनि म प्रभुको सन्तान हौ भन्ने कुरालाई थाहा गरेर चाहिँ हाम्रो क्रिस्चियन पर्सपेक्टिभ चाहिँ फोकस गरिरहनु, हल्लिनु दिनु भएन, यताउता हल्लिनु दिनु भएन,
अलर्ट भइबस्नु पर्यो, लागि परिरहनु पर्यो। यसै कारणले प्रभु यीशु ख्रीष्टले चेलाहरूलाई बारम्बार भन्नुभयो, लुका 22:46 जब गेत्सेमनीको बगैँचामा प्रभु यीशु त्यहाँनिर प्रार्थना गर्नु जानु हुँदै गर्दाखेरि चेलालाई भन्नुभयो, प्रार्थना गरौ, जागर रहो, परीक्षामा तिमीहरू के गर नपर। हामी सोबर हुनुपर्छ, सचेत हुनुपर्छ, किनभने हाम्रो लागि परीक्षाका कुराहरू छ, कठिनाइका कुराहरू छ। हाम्रो जीवन चाहिँ अन्तको समयहरूमा हामी छौँ भन्ने कुरा थाहा गरेर हामी आफै चाहिँ के हुनु पर्यो, तयारी हुनु पर्यो, सचेत रहनु पर्यो। जब हामी दोस्रो तिमोथी 4:2 हेर्छौँ भने परमेश्वरको वचन अथवा पावलले तिमोथीलाई सजेसन गर्दै गर्दा भन्छ, तिमीले प्रचार गरिरह, परमेश्वरको वचनको प्रचार गरिरह, तर सचेत हौ। सचेत हौ भन्ने शब्द प्रयोग, सोबर, इन्ड्योर हौ, ताकि तिमीहरू चाहिँ यी कुराहरू गलत कुराहरूमा नपरिरहौ। लुका 21:36 भन्छ कि आउन लागेका कुराहरू अनि येशू ख्रीष्टको मानिसको पुत्रको सामने आफूले आफूलाई खडा हुनको लागि प्रार्थना सहित तिमीहरू के रह, जागर रह। दोस्रो कुरो चाहिँ अब हामीले के गर्नु पर्यो, मेरो अन्तिम दिन हो भनेर म जिउँदै गर्दाखेरि आफूले आफूलाई अलर्ट राख्नु पर्यो, वाचफुल। प्रभु यीशु ख्रीष्टले मत्ती 24 भन्नुभयो, धेरै यस्तो घटनाहरू तिमीले सुन्नेछौ, दुःखको घटनाहरू, अनिकालका कुराहरू सुन्नेछौ। त्यस पछाडि आएर भनेको छ, जागर रह, सचेत रह, तिमीहरूको परमेश्वर कुन दिन आउनुहुन्छ तिमीहरूलाई थाहा नै हुने छैन। हामीले जागर रहने कुराहरू, अहिले सचेत रहनुपर्ने कुराहरू, होसियारी रहनुपर्ने कुराहरू चाहिँ परमेश्वरको वचनले देखाइराखेको छ। पहिलो कुरा हामीले हेऱ्यौँ, ती गलत कुराहरू छोडिदिनु पर्यो जो परमेश्वरलाई मन पर्दैन। दोस्रो कुरा हामीले के हेऱ्यौँ भनेदेखि बी अलर्ट, हामी सचेत हुनु पर्यो, कि तयारी हुनु पर्यो, वाचफुल हुनु पर्यो भनेर परमेश्वरको वचनले बताइराखेको छ। तेस्रो कुरो, आज नै मेरो जीवनको अन्तिम दिन हो भनेर हामी जिउँछौँ भनेदेखि तेस्रो कुरो चाहिँ यहाँनिर म 8, 9 अनि 10लाई बेस गरिकन तेस्रो पोइन्ट चाहिँ भनिराखेको छु, एका दुसराको सेवा निरन्तर गरिरह, सर्भ इच अदर। हामी केवल हाम्रो परमेश्वरप्रति मात्रै हामी अलर्ट हुनु होइन, केवल परमेश्वरको लागि मात्र मेरो विश्वासलाई स्ट्रङ बनाएर राख्नु होइन, केवल परमेश्वरको दृष्टिमा मात्रै मनपर्ने जीवन बिताइरहनु होइन, तर मेरो छिमेकी, मेरो मण्डलीका प्रियहरू, मेरो परिवारका प्रियहरू, मेरो आफन्तजनहरूको बिचमा पनि, एका दुसराको बिचमा पनि हामीले अब के गर्नु पर्यो, सेवाको कामलाई पुरा गरिरहनु पर्यो, सर्भ इच अदर। हामी सर्भ भनेको चाहिँ, हाम्रो सेवा भनेको चाहिँ सङ्गति होइन, एका दुसरालाई सहायता पुर्याउने कामहरूमा तपाईँ अनि म लागिरहनु पर्यो। कोही कोही बेला हाम्रो जीवन केही पनि होइन, अनि यसै कारणले गर्दाखेरि एकादश। तर यहाँनिर पत्रुसले राम्रो सजेसन दिएको छ है। 8ले भन्छ, सबैभन्दा बढ्ता आपसमा प्रगट प्रेम राख, किनभने प्रेमले नै असङ्ख्य पापलाई ढाक्दछ। अब हामी एका दुसरालाई कसरी सर्भ गर्ने, कसरी एका दुसराको सेवा गर्ने भन्दाखेरि प्रेम सहित। यो प्रेम चाहिँ हामीले त्यो जानिराखेको त्यो अहिलेको खेलाइँची शब्द लभ, त्यो चाहिँ हामी बुझ्दैनौँ, तर बाइबलको प्रेम चाहिँ अगापे प्रेम। अगापे प्रेम भनेको चाहिँ निस्वार्थ प्रेम। उसले मलाई कति माया गर्छमा होइन, तर म उनलाई कतिको प्रेम गर्न सक्छु। हामी एका दुसराको के गर्नु अरे, सङ्गत सेवा गर्नु अरे, तर त्यो सेवा चाहिँ प्रेमको साथमा, निस्वार्थ भावनाको साथमा। मदर टेरेजालाई हामी इक्जाम्पलको रूपमा लिन सक्छौँ। निस्वार्थ भावनाको साथमा उसले आफ्नो सेवा पुर्याइन्। अनि यही कुराहरू परमेश्वरको वचनले हामीलाई भनिराखेको छ। जब हामी पहिलो यूहन्ना 4:20 भन्छौँ, म परमेश्वरलाई प्रेम गर्छु भनेर हामी भन्छौँ, तर मेरो छेउमा भएको भाइलाई चाहिँ म घृणा गर्छु भनेदेखि म चाहिँ के हुँदैछु, झुटा हुँदैछु। हामीमा परमेश्वरको त्यो प्रेम, म प्रभुलाई प्रेम गर्छु भन्छौँ, तर मेरो छिमेकी, मेरो मण्डलीका भाइ, मेरो प्रियहरूलाई म मन पराउँदिनँ, उनीहरूलाई घृणा गर्छु भनेदेखि चाहिँ म झुटा भइराखेको हुँदछु। अनि परमेश्वरको वचनले भन्छ, पहिलो यूहन्ना 4:11 भन्छ, यदि म परमेश्वरलाई प्रेम गर्छु मात्र भनेर होइन, तर मेरा भाइ अनि बहिनीहरूलाई पनि म, मेरा प्रियलाई प्रेम गर्छु भने चाहिँ परमेश्वर ममा हुनुहुन्छ। अनि हामी पहिलो कोरिन्थी 13 हेर्छौँ भने महान कुरो लेखेको छ, म महान महान काम गर्न सक्छु, गरिबलाई म खाना दिन सक्छु, म अगमबानीहरू बोल्न सक्छु, स्वर्गदूतको भाषा बोल्न सक्छु भने पनि तर ममा चाहिँ प्रेम छैन भने ती सबै कुराहरू व्यर्थ हो। यसै कारण पहिलो कोरिन्थी 13:13 भन्छ, विश्वास अनि अरू 3वटा कुराहरूको वर्णन गरेको छ, तर यी सबैभन्दा पनि माथि चाहिँ के हो, प्रेम चाहिँ सर्वोत्तम हो भनेर भनिन्छ। यो चाहिँ अगापे प्रेम हो। अनि यहाँनिर पत्रुसले यही सजेसन गरिराखेको छ, अब एका दुष्टलाई तिमीले के गर, प्रेम गरिरह भनेर परमेश्वरको वचनले भनिराखेको छ। मत्ती 22:38-39 हेऱ्यौँ भनेदेखि प्रभु यीशुले भन्नुभयो, तिमीले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर,
अनि त्यसै कारण कलसी 3:14 पनि भन्छ तिमीहरूले चाहिँ प्रेमलाई के गर, धारण गर, पहिर भनेर भनिएको छ। प्रियहरू, हामी दुसरालाई सर्भ गर्नुपर्छ। कसरी? प्रेम सहित। दोस्रो कुरो कसरी सर्भ गर्नु अरे, कसरी हामीले एका दुसराको सेवा गर्नु बिना गनगन। अब गनगन बिना, यो हाम्रो नेपाली शब्दमा एउटा उयो हुन्छ नि है, छ्या यसले त कति गनगन गरिराखेको। हामी अरूलाई हेल्प गर्छौँ अरे, सेवा गर्छौँ अरे, तर हाम्रोमा कति गनगन गर्दै यसलाई चाहिँ के हो, यो के हो, त्यो हो भन्दै हामी गनगन गरिराखेका हुन्छौँ। तर यहाँनिर पत्रुसले भनिराखेको छ बिना गनगन हामी गरिरहेछौँ, आनन्द खुसीको साथमा हामी त्यो सेवालाई गर्दै जानु पर्यो। अनि त्यस पछाडि हामीले एका दुसरा कसरी सहायता पुर्याउनु अरे, एका दुसरा कसरी सर्भ गर्नु अरे भन्दाखेरि यहाँनिर भनेको छ हरेकले वरदान पाए अनुसार परमेश्वरको नाना प्रकारको अनुग्रह असल कारिन्दाहरूले जस्तै गरी एउटाले अर्काको सेवा गर। तपाईँ ममा जे पनि वरदान छ प्रियहरू, तपाईँ मलाई परमेश्वरको वचनबाट अथवा प्रभुको वचनबाट हामीलाई धेरै कुराको वरदानहरूको वर्णन गरिएको छ। हामीलाई विभिन्न वरदानहरूले प्रभुले भरिदिनु भएको छ। जे पनि वरदान छ त्यो वरदान पाएको वरदानले अब हामी एका दुसरालाई के गर्नु पर्यो, सहायता पुर्याइरहनु पर्यो। त्यसै कारणले परमेश्वरको वचन रोमी 12:5-8 पढ्यो भने भनिएको छ शिक्षा दिनेले शिक्षा दिने काममा, दिनेले दिने काममा, अगमबानी बोल्ने अगमबानीमा, सेवा गर्नेले सेवा कुराहरूमा दिइहाल। राजी खुसीको साथमा दिनेले देऊ। हामीलाई परमेश्वरले विभिन्न वरदानहरू दिनुभएको छ अनि त्यो वरदानहरूलाई थाहा गरेर त्यही वरदान अनुसार चाहिँ तपाईँ अनि मैले चाहिँ एका दुसराको सेवा गरिरहनु पर्यो। पहिलो कोरिन्थी 12:27-29 हेऱ्यौँ भनेदेखि पनि परमेश्वरको वचनले यही भनिराखेको हुन्छ तपाईँ अनि मलाई विभिन्न वरदानहरू दिएको छ। प्रियहरू, हामीसँग डिफरेन्ट गिफ्ट्सहरू छन् जो परमेश्वरले मलाई दिनुभएको छ, तपाईँलाई दिनुभएको छ। अनि त्यो वरदानहरू चाहिँ अब के गर्नु अरे, एका दुसरालाई सहायता पुर्याउनको लागि, सेवा गर्नको लागि चाहिँ प्रयोग गर्नु भनेर भनिराखेको छ। त्यस पछाडि म अन्तिम चौथो कुरो बोलिराखेको छु, यदि आजको दिन मेरो लागि अन्तिम दिन हो भनेर म जिउँछु भनेदेखि चाहिँ ग्लोरिफाई गड्स नेम, परमेश्वरको महिमा तिमीले गर। हामीले आजको दिन मेरो लागि अन्तिम दिन हो भनेदेखि चाहिँ अब मबाट चाहिँ मेरो जीवनबाट चाहिँ मलाई बनाउनु हुने, मलाई रच्नु हुने, मलाई बोलाउनु हुने हाम्रो परमपिता परमेश्वरको चाहिँ मबाट महिमा हुनु पर्यो। 11ले भन्छ यदि कोही बोल्छ, पहिलो पत्रुस 4:11ले भन्छ यदि कोही बोल्छ भने परमेश्वरको बाणी जस्तै गरी, कसैले सेवा गर्छ भने परमेश्वरले दिनुभएको बलले कि सबै कुरामा परमेश्वरको महिमा येशू ख्रीष्टद्वारा गरियोस्, जसको सदा महिमा र पराक्रम छ। प्रिय, हामीले जे पनि गरिराखेका हुन्छौँ ती सबै कुराहरूबाट चाहिँ परमेश्वरको महिमा हुनु परेको रहेछ। अनि हामी यहाँनिर हेरिराखेका छौँ, यहाँनिर पत्रुसले के भनेको छ भन्दाखेरि परमेश्वरको महिमा कस्तोबाट पनि होस् अरे, तिमीहरूको बोलीचालीहरूबाट पनि, तिमीहरूको बानी, तिमीहरूको शब्द, तिमीहरूको बोली चाहिँ कस्तो होस् अरे, ईश्वरको बोली जस्तो भनेको छ। हामीले बोल्ने शब्द, हाम्रो ओठ अनि जिब्रोबाट निक्लिने शब्द, हाम्रो ओठ अनि जिब्रोबाट बोल्ने कुराहरू चाहिँ हामीलाई बनाउनु हुने, हामीलाई रच्नु हुने सृष्टिकर्ता ईश्वर अनि परमेश्वरको जस्तो चाहिँ बानी चाहिँ मबाट निक्लेको छ अरे भनेर भनिन्छ। यसै कारणले गर्दाखेरि प्रियहरू, याकुबको पुस्तक 3:8-12 हामी हेऱ्यौँ भने जिब्रोको त्यहाँनिर वर्णन गरेको छ। अनि त्यहाँनिर भन्दै जाँदै गर्दाखेरि भनेको छ हामीले एउटै मुखबाट कसरी आशिष र श्रापका कुराहरू ल्याउन सक्छौँ। प्रियहरू, हाम्रो बोलीले पनि हामीलाई होसियारी गराउनु पर्छ। हाम्रो बोलीचालीबाट यहाँनिर पत्रुसले भनिराखेको छ तिम्रो बोलीचालीबाट पनि कसको महिमा होस् अरे, परमेश्वरको महिमा होस् अरे। धेरैपल्ट हामी सुनिराखेका छौँ यो त मेरो बानी हो, प्याचपुच भनिदिने बानी हो भनेर हामी कोही कोही बेला वास्ता गरिराखेका हुँदैन। तर प्रियहरू, तपाईँ अनि मैले जे बोल्दैछौँ त्योबाट पनि परमेश्वरको महिमा भएको हुनुपर्छ। त्यहाँनिर याकुबले पनि 3 पनि 8-12 भनिन्छ के एउटै मुहानबाट चिसो र मिठो पानी निस्कन सक्छ र? हामी यही ओठबाट परमेश्वरको प्रशंसा गर्छौँ अनि कोही कोही बेला यही ओठ, यही बोलीबाट परमेश्वरमा सृजिएका मानिसहरूलाई हामी सरापिराखेका हुन्छौँ। गलत शब्दहरू, अशब्दहरू हाम्रो ओठ अनि जिब्रोबाट निक्लिराखेको हुँदछ। अनि यही कुराहरू चाहिँ मन परिराखेको हुँदैन। परमेश्वरले भन्छ तिमीहरूले परमेश्वरको महिमा गर, कसद्वारा अरे, तिमीहरूको बोलीचालीद्वारा। अनि भनिएको छ जब हामी पहिलो पत्रुस 3:10 हेर्छौँ भने तिमीहरूको जिब्रोलाई खराबी र ओठलाई चाहिँ छट्टेल कुरा बोल्नबाट जोगाओस्।
तिम्रो ओठ अनि जिब्रोलाई ती कुराहरू, गलत कुराहरू, नराम्रो कुराहरू बोल्नबाट चाहिँ तिमीले के गर, जोगाऊ। आफूले आफूलाई इन्कार गर, जसले चाहिँ परमेश्वरको महिमा हुँदैन। बोल्दै गर्दाखेरि ती कुराहरूलाई पनि तिमीले के गरिदेऊ, छोडिदेऊ भनेछ। भजन सङ्ग्रह 34:13 भन्दछ कि मलाई चाहिँ मेरो ओठ अनि जिब्रोबाट निक्लिने खराब कुरा र छल कुराहरूबाट चाहिँ प्रभु मलाई जोगाउनुहोस् भनेर भजनकारले भजन 34:13 भनिराखेको कुरा हामी पाइराखेका छौँ। प्रियहरू, तपाईँ अनि मेरो बोलीबाट पनि परमेश्वरको ग्लोरिफाई गड्स नेम, परमेश्वरको नाउँको महिमा, परमेश्वरको महिमा भएको हुनुपर्छ। अनि कलसी 4:6 भन्छ, हरेकले कसरी जवाब दिनुपर्छ सो जान्नका लागि तिमीहरूको वचन चाहिँ, बोली चाहिँ नुनले भरेको जस्तो स्वादिलो भएको होस्, मिठास भएको होस्, ताकि तपाईँ मेरो बोलीलाई देख्दा पनि परमेश्वरको प्रशंसा भएको होस्। यही कुरो यहाँनिर प्रभुको वचनले बताइराखेको छ। अनि हामी परमेश्वरको प्रशंसा कसरी गर्नु अरे भन्दाखेरि तपाईँ अनि मेरो सेवाबाट। यहाँनिर भनेको छ कसैले सेवा गर्छ भने परमेश्वरले दिनुभएको बलले। चाहे हामी मानिसको सेवा गरौँ या हामी परमेश्वरले दिनुभएको प्रभुको सेवक सेविकाहरू जे पनि हामी गर्छौँ, त्योद्वारा पनि परमेश्वरको महिमा भएको होस्। आज धेरैपल्ट हामी देखिराखेका छौँ, हामीले गरेको मानिसहरूप्रतिको सेवा होस् या पाएको हाम्रो पास्टरी सेवाकाय होस्, अरू एल्डर्सहरूको जे पनि सेवाकाय होस्, धेरैपल्ट तपाईँ अनि मलाई उचाल्न चाहन्छु। धेरैपल्ट मेरो नाउँ आएन, मेरो नाउँ त्यहाँनिर आएन भनेदेखि हामी के भइराखेका हुन्छौँ, निराश हताश भइराखेका हुन्छौँ, मन पराइराखेका हुँदैनौँ। तर आजको वचनले भन्छ ती कुराहरूबाट पनि कसको महिमा भएको होस्, परमेश्वरको महिमा भएको होस्। प्रियहरू, आजको दिन त हामीले चारवटा कुरालाई हेरिराखेका छौँ। विशेष आजको टपिक चाहिँ लिभ द्याट टुडे इज द लास्ट डे अफ माई लाइफ। आज नै मेरो जीवनको अन्तिम दिन हो भनिकन हामी बाँचौँ। अनि यो टपिकलाई लिएर मैले चारवटा कुरा तपाईँहरूको बिचमा बोलिराखेको थिएँ। पहिलो कुरो, जुन कुरो परमेश्वरलाई मन पर्दैन, परमेश्वरको अगाडि ग्रहण योग्य छैन, ती कुरालाई हामी त्यागिदेऊ, छोडिदेऊ। दोस्रो कुरो मैले बताइराखेको थिएँ, हामी सधैँ अब बी अलर्ट, हामी होसियारी हुनुपर्छ, सचेत हुनुपर्छ अनि वाचफुल हुनुपर्छ, आफूले आफूलाई जागर रहने कुराहरू भइरहनुपर्छ भने। तेस्रो कुरो चाहिँ हामी अब एका दुस्रालाई के गरिरहनौँ, सर्भ गरिरहँ, एका दुस्राको हामी सेवा गरिरहन पर्छ। त्यो सेवा चाहिँ कसरी हो भन्दा प्रेमको साथमा, बिना गनगन, अनि हामीमा जे वरदान छ त्यो वरदानले एका दुस्रालाई हामी सहायता पुर्याउँ, सेवा गरिरहँ। अनि अन्तिम कुरो चाहिँ आज नै मेरो लागि अन्तिम दिन हो भनेर म जिउँछु भने हामीले चाहिँ ग्लोरिफाई गड्स नेम, परमेश्वरको महिमा भएको होस्। अनि त्यो परमेश्वरको महिमा चाहिँ के द्वारा भन्दाखेरि तपाईँ अनि मेरो बोलीद्वारा, अनि तपाईँ अनि मैले पाएको सेवाकाईको जिम्मेवारीहरू छ या अरूलाई सेवाकाई दिन्छौँ, त्योबाट पनि परमेश्वरको महिमा भएको होस्। परमेश्वरले तपाईँ अनि मलाई यस वचनमा धेरै धेरै आशिष दिउन्। आमेन।